नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। सरकार र ललितपुरको बालकुमारी घटनामा ज्यान गुमाएका परिवार बीच चार बुधे सहमति भएको छ। सोमबार गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा दुई पक्षबीच भएको वार्तामा चार बुधे सहमति भएको हो। दुई पक्षबीच ज्यान गुमाउनेका परिवारबाट एकजनालाई रोजगारी दिने, ज्यान गुमाएका सुजन राउत र वीरेन्द्र शाहलाई शहीद घोषणा गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने, पीडित परिवारलाई थप राहत उपलब्ध गराउने र परिवारले सोमबार नै सब बुझ्ने सहमति भएको हो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादीहरू टोप बहादुर राय माझी र टेकनारायण पाण्डेलाई पूर्वपक्षका लागि थुनामै राख्न उच्च अदालत पाटनको आदेश माग गरेको छ। सोमबार सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले उच्च अदालतबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ नेपाली कङ्ग्रेसभित्र आफूले चलखेल गर्न नचाहेको बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर सत्तारूढ नेपाली कङ्ग्रेसले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै कङ्ग्रेसभित्र कुनै राजनीतिक तरङ्ग ल्याउने इच्छा आफूमा नभएको ओलीले बताएका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके राउतले सरकारले मधेसीलाई रङ्गभेद गरेको आरोप लगाएका छन्। माइतीघर मण्डलामा सोमबार प्रदर्शनका क्रममा पक्राउ परेसँगै प्रहरी हिरासतबाट छुटेपछि सञ्चारकर्मीसँग उनले आफूहरूले निषेधित क्षेत्र नतोडेको, बरु कला परिषदबाटै प्रहरीले आफूहरूलाई धरपकड गरेको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा विचाराधीन विधेयक सरकारले विषयमा अपहरण गर्न नमिल्ने बताएका छन्। मन्त्री गुरुङले संसद र संसदीय समितिमा विचाराधीन विधेयक त्यहाँको सम्पत्ति भएकाले त्यसलाई सरकारले विषयमा अपहरण गरेर त्यहाँ राखिएको प्रावधान थपघट गर्न नमिल्नेतर्फ सांसदहरूको ध्यानाकर्षण गराए। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपालका 5 आन्तरिक विमानस्थलमा झोला जाँच, ब्यागेज चेक गर्ने, एक्सरे मेसिन जडान गर्ने भएको छ। क्यानका प्रवक्ता तथा उपमहानिर्देशक जगन्नाथ निरौलाले लुक्ला, राबेछाप, राजविराज, सुर्खेत सहितका विमानस्थलमा यी मेसिन जडान गर्न लागिएको र यसै आर्थिक वर्षभित्र जोडी सकिने जानकारी गराएका छन्। बिर्तामोडमा मेरुदण्डको विशेष उपचार हुने स्पाइनेक्स सुपर स्पेसलिटी हस्पिटल एन्ड ट्रमा सेन्टर थपिएको छ। बिर्तामोड 3 भगवान चोकमा स्थापना भएको 1500 उक्त अस्पताल आजदेखि सञ्चालनमा आएको। अस्पतालका सञ्चालक एवं वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर प्रेमबहादुर शाहीले जनाए 30 करोडको प्रारम्भिक लगानीमा ट्रमा सेन्टर स्थापना गरिएको हो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट युवाहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि अर्धनग्न भएर प्रदर्शन गरेका छन्। प्रदर्शन गरेपछि दिपेन्द्र सिंह, आकाश कार्की र पदम हमाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 8.75 अङ्कले घटेर 2060.15 बिन्दुमा कायम भएको छ। र काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको कोशी प्रदेशले फाइनलमा स्थान बनाएको छ। साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई 9 हराउँदै कोशी फाइनलमा प्रवेश गरेको हो। जितका लागि 89 रनको सामान्य लक्ष्य पछ्याएको कोशी प्रदेशले 13 ओभरमा 1 गुमाएर पुरा गर्यो। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।